pedaço de gigante. Mesmo gigante. Siwaroi, namaste, swagat chha hajurlai hamro channel ma. Siwaroi, namaste, welcome back to our channel, hi sweet. Aaja chai hamle pheri pani bungwa video lera aayirahe chhau, yo ke are aafai banayo. Yo ta abo shrimp ho, abo nepali bata ke jhinge macha bhancha hola haina, jhinge macha. Prawn ke bhancha? Abo hamro hamlai ta prawn nai lagcha hai, tara prawn ra shrimp ma pani difference hudo raicha kya. यो चाहिँ अब श्रिम्प हो, झिङ्गे माछा. अनि आज चाहिँ हामी खोकी प्राउन एकदमै खास गरी यो चाहिँ हामीले खाएको पनि थियौँ नि है निसु. भिडियोमा अहिलेसम्म खाएको छ कि छैन? भिडियोमा अहिलेसम्म हामीले खाएको छ, फर्स्ट टाइम लिएर आएको छौँ होइन. अनि हजुरहरू इन्जोय गरेर हेरिदिनु होला. अनि हजुरहरू सबै हाम्रो प्यारो प्यारो भ्युवर्स अनि युट्युब फ्यामिलीको साथीहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु. दसैँ पनि आउँदैछ होइन, आइसक्यो भन्दा पनि हुन्छ है. अनि सबैजनालाई दसैँको शुभकामना. साथै आजको मुखमाङ सुरु गर्छौँ हामी. फेरि थम्बनेल गरौँ ल. हो ल, मात्र एक मिनट हो देखाउनु, मलाई सजिलो हुन्छ नि त के हो. अनि अनि हामी चाहिँ यहाँ मेरो आज यो अचार पनि छ. अचारमा चाहिँ अलिअलि यो प्राउन के चोपेर खाने हो. अचार पनि बनाएन क्या है, तेल तिमी नख है. म चाहिँ अलिकति यहाँ हेर्नु न यस्तो तेल खोर्सानी, डल्ले खोर्सानीको सानो तेल बनाउनु पर्यो. अचार म चाहिँ सुरु गरिहालेँ ल. यस भाइ हजुरहरूको लागि पनि तोरीको साग ग्रेभी चाहिँ यहाँ छ. ग्रेभी नै मिठो भएको छ. खाना चाहिँ आज अलिक ठुलो भएछ हौ. न यो त कहाँ कहाँ पो राख्ने, यही राख्ने. यो त खुस्की चाहिएको थियो है. ए धेरै हुन्छ है मम्मी हो. यहाँ राख्नु, यहाँ राख्नु पऱ्यो यता साइडमा पोल्बा अगाडि. कहाँ मिठो भयो सेलरोटी चाहिँ यस्तो निस्किँदा रहेछ खोक्रो है मजाले. मैले यो सेलरोटीतिर ननिकालेको भने अलिकति रियलिस्टिक देखोस् भनेर क्या खास अहिले. खाँदै
यसरी यसरी निकाल्ने जसलाई चाहिँ खानु आउँदैन पुरा सिकाउँदै चाहिँ पातलो सासु भातले झर्ने दामी बसिरहेको मिठो हो नि त्यो एकदमै मिठो भयो पिलोको बाह्र सय बाह्र सयतिर पनि मजा आउँदो रहेछ मिठो भएर क्या अच्छा मजा रहेछ हौ अच्छा झन् रसी लाउने क्या मान्छेहरूले त खासरी सेलहरू निकालेर खान्छ नि त भाडा खालि भरिभरि खाना लगाएको थिएँ खाइसक्दिनँ होला भनेको त खाइसक्नै पर्छ कति छिटो खाना आएको मजाले खेलाउनु नआएको हो यो त यसरी नै खाने हो खानु त दुई हात ल्याएको यो त खानेर दुई हात ल्याऊ क्या वा दामी खाना चाहिँ धेरै पसिनु भएको थियो क्या आफ्नो खाना चाहिँ एक महिना पसेको खाजा खानु भएको थियो नि त खाएको दामी खोर्सानी एकदम हरियो
मसला छ त्यो मिठो भयो तपाईँहरूले पनि घरमा ल्याएर ट्राई गर्नु है खानासँग एकदमै मिठो हुन्छ यो चाहिँ खानासँग विशेष गरेर खाने नै खानासँग मासुभन्दा पनि मिठो हुन्छ म त पुरा रिसर्च गरेर है थाहा छैन योभन्दा अगाडि कहिले बनाएको पनि होइन कसरी सफा गर्ने के गर्ने भनेर हामी हेरेर त्यो यसको टाउको भाग खानु नहुने रहेछ कि उयो पहेँलो निकाल्नु निकाल्नु पर्ने रहेछ त्यसमा चाहिँ फ्याट र कोलेस्ट्रोल धेरै हुन्छ भन्छ कसै कसैले चाहिँ स्टुल हो भन्छ क्या कुरोको कस्तो रसिनो तर कस्तो मिठो हुँदो रहेछ कि एकदमै रसिलो बसिलो मासुलाई चाहिँ जित्दो रहेछ यत्रो एक साल भएको थियो म त बिहान अन्डा एउटा अन्डा अलिकति चिउरा चना पनि खाएको चना पनि एक प्लेट यो प्लेटभरि दिएको थियो हस्पिटलको योमा क्यान्टिनमा अन्डा चना चिउरा खाएको अनि अहिले यहाँ यत्रो खाएपछि अनि कस्तो होला मान्छे खत्रै हो मैले पनि केही खाएको थिएँ ढिलो आउनुहुन्छ भनेर छिटो पाउनु भयो मिठो भयो हौ अझै खाउँ खाउँ जस्तो क्या यत्रो देख्छ नि ल एकदमै मिठो चट्ट दामी भएको थियो हजुरहरूले पनि बनाएर खानु होला यो चाहिँ ट्राई गर्नु होला यसमा एकदमै भिटामिन पनि हुन्छ है अनि मिठो पनि हुन्छ यति भन्दै आजलाई बिदा चाहन्छौँ नेक्स्ट भिडियो लिएर आउनेछौँ बाई बाई कस्तो मिठो भएको अति खानु पाएँ पो भिडियो दिँदा क्या मिसमा